धनुषाको मिथिला नगरपालिका दुईमा रहेको असोज 23 गते सतलोक आश्रम धनुषामा सन्त रामपालजी महाराजको सत्सङ्ग प्रवचन कार्यक्रम तथा आध्यात्मिक प्रदर्शनीको आयोजना गरिएको थियो। उक्त कार्यक्रममा मधेस प्रदेश प्रमुख राज्यपाल माननीय हरिशंकर मिश्रज्यू, मधेस प्रदेश सभासद माननीय राम सरोज यादव तथा सशस्त्र प्रहरी बल मधेस प्रदेशका प्रहरी नायब महानिरीक्षक डीआईजी दिपेन्द्र शाहको उपस्थिति रहेको थियो। कार्यक्रममा उपस्थित रहनुभएका उपरोक्त अतिथिहरूले आश्रमको सर्वव्यवस्था तथा अनुयायीहरूको आचरण आदि अवलोकन गरिसकेपछि एकदमै प्रभावित हुनुभयो। एकदमै धार्मिक जग्गा हो, धर्मको आभास हुन्छ, धर्म र सत्यको आभास छ। मलाई धर्मलाई मान्नु पर्यो, सत्यलाई सत्य बोल्नु पर्छ, त्यति मात्र। यहाँ व्यवस्थापन एकदम उत्कृष्ट छ, सबै मान्छे आफ्नै स्वस्फूर्त सेवा भावनाले यहाँ काम गरेको हामीले पायौँ। यो अब जुन किसिमले यसले समाज विभिन्न भनौँ न ऊबाट चाहिँ गुज्रिरहेको समस्याहरूबाट चाहिँ अल्झिरहेछ, त्यसलाई चाहिँ यहाँ आएपछि यो आश्रमले निश्चय नै केही किसिमको चाहिँ निकास दिने, मान्छेमा चाहिँ सामाजिक सद्भावना बढाउने, कुनै भेदभाव हटाउने यी कुराहरू चाहिँ यस आश्रमले खेलिरहेको छ जस्तो लागेको छ मलाई। अब अरू ठाउँभन्दा यहाँ अब यसरी अब ठ्याक्कै म यही भन्न सक्ने अवस्था छैन, तर यो सबैलाई स्वस्फूर्त रूपमा यसरी चाहिँ काम गराइदिँदा खुसी लागेको छ मलाई। सरकारले गर्नुपर्ने कार्यहरू जस्तै समाजबाट नशालु पदार्थ सेवन, दाइजो प्रथा, घरेलु हिंसा, भेदभाव, छुवाछुत, भ्रष्टाचार, अन्धविश्वास आदि सबै सामाजिक विकृति तथा समस्याहरूको अन्त्य गर्ने समाज सुधारको महत्वपूर्ण कार्यलाई आफ्नो मुख्य उद्देश्यको रूपमा राखेर सन्त रामपालजी महाराजले सतलोक आश्रमको माध्यमले पूरा गरिरहनु भएको कार्य सराहनीय रहेको र यस आश्रममा आफूलाई आत्मिक सुख एवं शान्तिको अनुभूति भएको उहाँहरूले बताउनु भयो। साथै अहिलेसम्म पनि उनको आश्रमबाट अनभिज्ञ एवं साधारणलाई एकपटक अवश्य आश्रमको अवलोकन गर्नका लागि पनि आग्रह गर्नुभयो।